दक्षिणी रूस को यस स्थित एक आवासीय भवन में लड़ाकू विमान दुर्घटनाग्रस्त हुँदा 13 रूसी सेना को मृत्यु 19 जना घाइते। विमान उड़ने क्रम में इंजिन में आगो लागेपछि पायलटहरू जेटबाट बाहिरिए रूसी सेना। रूसले युक्रेन को राजधानी किव में ईरान में निर्मित कामिकाजे ड्रोनहरूबाट हमला गरेको पुष्टि। किव में ईरान में निर्मित कामिकाजे ड्रोन भेटिएपछि रूस र ईरानले झूठ बोलेको रहस्य खुल्यो, युक्रेनी अधिकारी। रसियाले ईरानी हतियारको प्रयोगले पुटिनको सेना खोक्रो भएको देखाउँछ, पूर्वी अमेरिकी जनरल। रूसले युक्रेनमा ईरानी ड्रोन प्रयोग गरेको व्यापक प्रमाण छ, ईरानले ड्रोन उपलब्ध गराएर राष्ट्रसंघको प्रस्तावको उल्लङ्घन गर्यो। शक्तिशाली विस्फोटको कारण युरोपको नोर्ड स्ट्रिम पाइपलाइनमा क्षति पुगेको डेनिस प्रहरीको निष्कर्ष। खार्किव अहिले आगो भित्र छ, युक्रेनी मेयर। युक्रेन आक्रमणको विरोध गर्ने पूर्वी रूसी सरकारी टेलिभिजन पत्रकार मारिना ओप्स्यानिकोभा देश छोडेर युरोप पुगिन्। किवको विद्युत सुविधामा 3 रूसी आक्रमण भयो, युक्रेन। एक हप्तामा युक्रेनको 30% पावर स्टेशन ध्वस्त भयो, जेलेन्स्की। आणविक प्लान्टका 2 अधिकारीलाई रूसले अपहरण गरेको छ, युक्रेनको राज्य आणविक ऊर्जा कम्पनी। युरोपेली संघले क्रेडिट रेटिङ हिट बिना युक्रेनको पुनर्निर्माणमा सहयोग गर्न सक्ने। रूसले किवमा सुमी र मध्य निप्रो पेट्रोबस्क क्षेत्रका ऊर्जा सुविधाहरूमा आक्रमण गर्दा 100 सहर र गाउँहरूमा बिजुली अवरुद्ध, युक्रेनी प्रधानमन्त्री डेनिस स्मिगल। बेलारूसमा 9,000 रूसी सैनिक सहित नयाँ संयुक्त बल निर्माण गर्न करिब 170 ट्याङ्कहरू तैनात, बेलारूस रक्षा मन्त्रालय। अमेरिकाले रूस र इरानी हतियार व्यापारमा प्रतिबन्ध लगाउन जारी राख्नेछ, व्हाइट हाउस। रूस युक्रेन युद्धका कारण 28 लाख बालबालिका गरिबीको रेखामुनि, युनिसेफ। युक्रेनको युद्धमा करिब 1,000 बालबालिका मारिए र उति नै संख्यामा घाइते भए, युनिसेफ। रूसी ग्यासको निर्भरता हटाउन युरोपेली संघले हावा र सौर्य ऊर्जा उत्पादन बढाउने। स्पेस एक्सले युक्रेनमा स्टारलिङ इन्टरनेट कोष जारी राख्ने भएकाले पेन्टागनले कोष फिर्ता लिए हुन्छ, एलन मस्क।